हेलो एभ्रीवान, नमस्ते। म हुँ दीपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि चिउराबाट बनेर तयार हुने एकदमै युनिक खालको खाजाको रेसिपी लिएर आएकी छु। आज भने म हजुरहरूलाई चिउराबाट एकदमै टेस्टी अमलेट बनाएर देखाउनेछु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला यसको लागि चाहिन्छ हामीलाई चिउरा। मैले एउटा सानो कपको एक कप चिउरा एउटा कचौरामा राखेँ। अब चिउरा राखिसकेपछि त्यसलाई भिजाउनको लागि यसमा पानी राखिदिने, यसलाई राम्रोसँग चलाइदिने। अब ढाकेर यसलाई 5 मिनटको लागि भिज्न छाडिदिने। यसलाई यहाँ भिजाउन राखेको 5 मिनट भइसकेको छ। अब यसलाई चेक गरौँ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ चिउरा एकदमै नरम भएर यहाँ भिजिसकेको छ। हामीलाई चाहिँ यतिको चिउरा आवश्यक पर्छ यो रेसिपी बनाउनको लागि। अब यो चिउराबाट बाँकी रहेको पानीलाई यसरी निचोरेर चिउरालाई छुट्याउने। सबै चिउराबाट पानी निचोरिसकेपछि अब भने यसलाई एउटा ठुलो बाउलमा हाल्ने। सबै चिउरा हाले सँगसँगै अब भने यसमा मैले मसिनो गरी काटेको बन्दा राख्दैछु। बन्दा राखेर बनाउँदा यो अमलेट चाहिँ एकदमै मिठो बन्छ। अब बन्दा राखिसकेपछि यसमा मसिनो गरी काटेको प्याज राख्ने। प्याज राखे सँगसँगै मसिनो गरी काटेको हरियो खुर्सानी, हरियो धनियाँ, यो सँगसँगै मैले यहाँ लिएँ स्वाद अनुसार नुन र रातो धुलो खुर्सानी, कतिको पिरो खानुहुन्छ त्यो अनुसार। यो सँगसँगै यसमा मैले राखेँ जिरा र धनियाँको मिक्स पाउडर। अब भने यसमा थोरै राखेँ बेसार। बेसार पनि राखिसकेपछि अब यो सबै सामग्रीलाई राम्रोसँग गरिदिने मिक्स। यसमा हामीले पानी राख्नु पर्दैन किनभने चिउरा पहिले राम्रोसँग भिजेर नरम भइसकेको छ, त्यसैले यसमा पानीको आवश्यकता पर्दैन। अब यो सबै सामग्रीलाई हामीले राम्रोसँग यहाँ मिक्स गरिसकेपछि यसमा राख्छौँ हामीले अन्डा। मैले यति चिउराको लागि यहाँ 3 अन्डा लिएकी छु। यसबाट 3 अमलेट मजाले बनेर तयार हुन्छ। अन्डा राखिसकेपछि अब फेरि सबै सामग्रीलाई एकचोटि फेरि राम्रोसँग मिक्स गरिदिने। यसरी अन्डा राखेर सबै सामग्रीलाई राम्रोसँग मिक्स गरिसकेपछि अमलेटको लागि ब्याटर यहाँ तयार भइसकेको छ। अब भने यसबाट हामीले बनाएर तयार गर्छौँ तातो तातो अमलेट। यसको लागि चाहिँ मैले ग्यासको कुकर अन गरेर एउटा प्यान तताउन राखेँ। प्यान राम्रोसँग तातेपछि यसमा राखेँ थोरै तेल। तेलको ठाउँमा हजुरले यो अमलेट बटरमा पनि बनाएर खान सक्नुहुन्छ। तेल राम्रोसँग तातिसकेपछि अब भने यसमा राखिदिने ब्याटर। एकचोटिमा ठिक्क मात्र राख्नुहोला, धेरै पातलो पनि बनाउनु हुँदैन यसलाई, किनभने हामी यो चिउराबाट बनाउँदैछौँ। त्यसैले यसलाई चाहिँ ठिक्कको बनाउने। हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा मैले ब्याटर राखेँ र पन्यूको सहायताले चारैतिरबाट यसलाई मिलाएर गोलो बनाउँदैछु यहाँ। यसरी पन्यूले चारैतिरबाट मिलाएपछि चाहिँ हामीले बनाएको अमलेट एकदमै गोलो बनेर तयार हुन्छ। यस्तो गर्दा चाहिँ हामीले ग्यासको हिटलाई मिडियम टु लोमा राख्नुपर्छ, होइन भने यो अमलेट डढ्न सक्छ। यसरी ब्याटरलाई सबैतिरबाट मिलाइसकेपछि अब भने यसलाई हामी छोपिदिन्छौँ र 2 मिनट राम्रोसँग मिडियम टु लो हिटमा पाक्न दिन्छौँ। 2 मिनट जति यसलाई एक साइडबाट पकाइसकेपछि अब यसलाई अर्को साइड फर्काइदिने। हजुरले देख्न सक्नुहुन्छ एकदमै मजाले पाकिसकेको छ यो एक साइडबाट। अब यसलाई हामीले अर्को साइडबाट पनि त्यसरी नै छोपेर पकाउने 2 मिनट। हजुरले यो अमलेट फर्काउँदा चाहिँ एकदमै ध्यान दिएर बिस्तारै फर्काउनु होला किनभने यो एकदमै नरम हुन्छ। यसलाई मैले दुवै साइडबाट बराबर छोपेर पकाएँ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, हेर्दै खाउँ खाउँ लाग्दो छिट्टो मिठो यो चिउराको अमलेट बनेर यहाँ तयार छ। अब यसलाई निकाल्ने, बाँकी रहेको सबै अमलेटलाई यसरी नै पकाएर तयार गर्ने। यसरी घरमा भएको थोरै सामग्रीबाट एकदमै टेस्टी अनि हेल्दी छिट्टो मिठो चिउराको अमलेट बनेर तयार हुन्छ। हजुरले पनि यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला। खाजाको लागि एकदमै छिटो र एकदमै मिठो अनि एकदमै हेल्दी। हजुरलाई आजको यो युनिक रेसिपी कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनुहोला। यस्तै छिटो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।